मेरामाले फेरि म तपाईहरुलाई अनुरोध गर्दैछु, यो ब्रेकडाउनको विचार बहुत पूरा सोच विचार गरेर यो निर्णय लियो। एक हप्तेको लागि तपाईहरुको भोलि पर्सि क्वेसन आउन सक्छ, दुध दिनुको मान्छेहरु सब्जी बेच्नु सक्दैन, त्यो कुरा भएन, त्यो कुरा होइन। हामीले यो कुरा यस प्रकारले अहिले म अनुरोध गर्दैछु, ये 2 दिन हिजो नै हामी यो कुरा तपाईहरुको थाहा भयो। हिजो बेलुका हामी प्रेस कन्फरेन्स गर्दाखेरि राम्रो हुन्थ्यो होला। आज भोलि कतिवटा ये एक हप्तेको के रेसनहरु चाहिए सबै किनेर अलि केही न केही तपाईहरुको व्यवस्था स्वतन्त्र रूप से गरेर यो लकडाउन सम्पूर्ण रूपमा सफल हुनुको लागि तपाईहरु सबै मद्दत सहायता दिन्छ भनेर अपेक्षा गर्दै मेरो यही इन्ट्रोडक्सन स्पीच म यही नै समाप्त गर्न चाहन्छु। साथै मेरा उपस्थित आवश्यक हुन्छ अनि केवल सरकारले अर्डर गरेर मात्रै कुरा हुँदैन। जबसम्म सबैले त्यसलाई चाहिँ स्वीकार गरेर अब होइन यो गर्नै पर्ने कुरा हो भन्ने बुझेर गर्यो भने चाहिँ यो पक्का नै कसैले केही पनि प्रब्लम हुँदैन। एक हप्ताको कुरा हो यो लकडाउन हामीले गर्यो भने हामी चेन तोड्न सक्छौँ भन्नुभयो। एउटा तपाईहरुको कतिजनाको प्रश्नको सो यो म क्ल्यारिफाई गर्न चाहन्छु। यहाँ प्रेस रिलिज पनि हामीले बनाएको छ that accordingly the movement of persons and vehicles has been restricted. In this regard, it is clarified that accredited media persons on production of valid ID cards shall also be exempted from the restrictions on movement for the purpose of news coverage. So accredited means accredited with IPR. House accredited. IPR को जुन तपाईको IPR हाम्रो छ तपाईले IPR सो अब एक्रेडिटेड हाउसको हो भने चाहिँ तपाईको त्यसमा तपाईहरुले डिसाइड गर्नु सबैले जाने जरुरी हो कि तपाईहरुले त्यसमा पनि कोही नम्बर रेस्ट्रिक्ट गर्नु सक्छ कि होइन। यो अब यसमा यो सबै कुरा चाहिँ अब यो हामीले किन राख्दै छ भने सेल्फ डिसिप्लिनको कुरा पनि आयो। तपाईको मिडिया हाउसै एक्रेडिटेड होला तर इज इट नेसेसरी फर एभ्रीबडी टु गो और मेबी फ्यू पर्सन्स क्यान डू द जब दैट नीड्स टु बी डिसाइडेड। कि हामी इम्प्लिमेन्टिङ र ल इन्फोर्समेन्ट एजेन्सी पुलिस नि हो र प्रत्येक थानालाई चाहिँ आदेश गइसकेको छ। हाम्रो ल एन्ड अर्डर ब्रान्चमा प्रत्येक पुलिस स्टेसनलाई एसपीएसलाई आदेश भइसकेको छ कि सोमबार 5 बजेदेखि नै उहाँहरूले जुन रिस्ट्रिक्सन सरकारले प्रपोज गर्नुभएको छ त्यो रिस्ट्रिक्सन्स चाहिँ 5 बजेदेखि लागू गर्नुहुन्छ होला। हामी अनुरोध के गर्न चाहन्छौँ, जनताले हामीलाई चाहिँ सम्पूर्ण सहयोग दिनुपर्ने हो र यसमा कतिपय चाहिँ जो एक्जेम्पसन्स छ, कति एसेन्शियल कमोडिटीज, कति इमर्जेन्सी सर्भिसेस उनीहरूलाई एक्जेम्पसन छ। एउटा सिम्पल कुरा चाहिँ सबैले याद गरिदिनु पर्ने हो, जुन चाहिँ पनि सर्भिस एक्जेम्पसन छ, किनभने नाका लगाएको हुन्छ थानाले आफ्नो जुरिस्डिक्सनमा, सबैले आफ्नो एउटा आइडेन्टिटी कार्ड प्रस्तुत गरिदिनु पर्ने हो। जुन चाहिँ पुलिस अन चेकिङ ड्युटी हुन्छ, आफ्नो पर्पस, आफ्नो कुन चाहिँ अफिसमा जानुहुने र आइडेन्टिटी कार्ड त्यति नै चाहियो। र जस्तो प्रिन्सिपल सेक्रेटरी होमले पनि अघि भन्नुहुँदै थियो, तपाईँ मिडिया पर्सनल्स पनि जति मुभमेन्ट गर्नुहुन्छ तपाईँ पनि हामी जस्तो एकदम इमर्जेन्सी सर्भिसेसको अंग हो, दया गरेर आफ्नो आइडेन्टिटी कार्ड देखाइदिनुहोस्। हामी मिडिया पर्सनल हो, हामी चाहिँ कभरेजमा जाँदैछौँ, तपाईँलाई पनि कुनै प्रब्लम आउँदैन होला। अर्को हामी अनुरोध गर्दैछौँ कि आज भोलि जस्तो एसीएस साहबले चाहिँ भन्नुहुँदै थियो, आज भोलि चाहिँ सबैलाई चाहिँ त्यो सब्जीको लागि चाहिँ सबैलाई चाहिँ हामीहरूले चाहिँ छुट दिएकै छ र सोमबारदेखि नि नेक्स्ट मन्डे 5 बजेसम्म चाहिँ यसमा चाहिँ हामीलाई पनि सहयोग र कोअपरेसन चाहियो। अननेसेसरी चाहिँ पब्लिक चाहिँ बाहिर आउने काम छैन र जति पनि दूध वितरण गर्ने दोकानहरू पनि छन् उनीहरूलाई पनि भनेको छ, किनभने दूध वितरणको साथसाथै थुप्रो कुरा उनीहरूले राख्छ तर आदेश क्लियर छ, मिल्क डिस्ट्रिब्युसन ओन्ली, मिल्कको लागि मात्रै चाहिँ उनीहरूले खोल्नु पर्ने हो। किनभने फेरि अर्कै कुरा वितरण गर्नु थाल्यो भने यो अर्डरको उल्लङ्घन भइहाल्छ। यो क्ल्यारिफिकेसन हामी दिँदैछौँ, उनीहरूले दूध वितरण गर्नुपर्ने हो, त्यसको साथसाथै थुप्रो अर्को बिक्री गर्ने पदार्थहरू चाहिँ बिक्री गर्नु भएन, किनभने यो नोटिफिकेसनमा उल्लङ्घन हुन्छ र पुलिसले एक्सन लिन सक्छ त्यसमा। अर्को कुरा यो पनि हामी क्लियर गर्न चाहन्छौँ कि भ्याक्सिनेसनको लागि पनि आफ्नो आफ्नो रेजिस्ट्रेसन गरेर मान्छे जान्छ, उनीहरूलाई अलाउड पनि छ।
यो नोटिफिकेसनले के भन्छ भन्दाखेरि जुनै पुलिसले चेकिङ गर्छ उसले चाहिँ एउटा नि एउटा कुनै प्रमाण चाहिँ देखाइदिनु पर्ने हो कि कोही रेजिस्ट्रेसन नम्बर छ, तपाईँको मोबाइलमा रेजिस्ट्रेसन आइराखेको छ, तपाईँले हार्ड कपी निकालेको छ, कुनै प्रमाण देखाइदिनु पर्ने हो कि हामी चाहिँ आफ्नो भ्याक्सिनेसन गराउनु जाँदैछौँ अथवा हामी चाहिँ आफ्नो कोभिड टेस्ट नि यदि गराउने हो भने मानिलियो कोही डक्टरकोमा देखाउनु जान चाहन्छ भने एलाउड छ, खालि कोही न कोही मेडिकल पेपर चाहिँ देखाउनु पर्ने हो। मोटामोटी पुलिसले चाहिँ 100% जनतासँग कोअपरेट पनि गर्ने हो, तर डेफिनेटली यो पनि चेतावनी छ जो मान्छेहरू कानुनको उल्लङ्घन गरेर जानी जानी एन्टी सोसल बिहेभियर देखाउनु खोज्छ भने यो नोटिफिकेसनको अन्तर्गत उनीहरूमाथि एक्सन पनि हुन सक्छ। हामी चाहँदैनौँ कि कसैमाथि यस्तो एक्सन होस्, त्यो कारण अपिल गर्दैछौँ कि सबैले सिक्किम प्रहरीसँग चाहिँ कोअपरेट गरोस्। बाटोमा हाम्रो कन्स्टेबल्स, हेड कन्स्टेबल्स, एएसआई, एसआईज हुन्छ, उनीहरू पनि तपाईँहरूसँग भद्र भाषामा व्यवहार गर्नुहुन्छ, दया गरेर उनीहरूसँग राम्रो कोअपरेट गरिदिनुहोस्। अनि एक हप्तामा हामीलाई धेरै विश्वास छ सरकारको मन्तव्य छ आफ्नो सिटिजन्सको लाइफलाई चाहिँ प्रोटेक्ट गर्नु। यो कोरोनाको जुन प्रकारको सङ्क्रमण चलिरहेको छ धेरै कन्ट्रोलमा आइहाल्छ होला भन्ने हामीलाई यसमा सम्पूर्ण विश्वास छ। धन्यवाद। Movement of people and vehicle relating to emergency services, including law and order, गाडी फायर को, रिलिफ र रेस्क्यू को, हस्पिटल को, वाइल्ड लाइफ र फरेस्ट मैनेजमेंट, कोभिड-19 मैनेजमेंट, क्वारंटाइन सेंटर में काम हिँड्नु परेको गाडीहरू, टेस्टिङ र भ्याक्सिनेसन रिलेटेड एक्टिभिटी आगे सबले पनि भन्नुभयो उनीहरूलाई एक्जेम्प्टेड छ, त्यो गाडीमा हिँड्नु पाउँछ। तर माथिको खण्डमा चाहिँ तपाईहरुले प्रुफ चाहिँ गर्नु पर्यो कि हामीहरू यो कामको लागि हिँडेको भनेर, स्पेसिफिक कामको लागि है। अनि गभर्नमेन्टको अफिसियल्सहरू पनि अफिसियल ड्युटीमा हिँड्दैछ भने आइडी कार्ड लिएर हिँड्नु पाउँछ। अब एसेन्शियल सर्भिस रिलेटेडै हो यो पनि हो। त्यहाँदेखि अर्को कुरा चाहिँ के छ भने एउटा क्वेसन चाहिँ के हुँदै थियो भने जुन चाहिँ सिलगढीबाट जुन चाहिँ गाडी आउँदैछ गुड्सको जुन चाहिँ यो नोटिफिकेसनमा त्यो गाडीहरूलाई अलाउड छ खास गरी नोटिफिकेसनमा। तर एउटा के भन्नु चाहन्छु भने सिन्स दोकानहरू सबै बन्द भएपछि त त्यो गाडीहरू आउने कुरा आएन। यहाँको दोकानै बन्द भएपछि त त्यो रासिन बोकेर आउँदैन नि कुरा, त्यो सब्जी पनि बन्छ, सबै बन्छ। तर अघि एउटा फेरि यहाँ हामीहरू बिचमा डिस्कसन हुँदाखेरि एउटा कुरा के आयो भने अब मन्डेदेखि सपोजिङ लकडाउन बन्द भएर नेक्स्ट मन्डेदेखि खोल्यो भने त सिक्किममा त रासिन पानी त चाहियो, सागसब्जी चाहियो, सब चाहियो। त्यसको लागि के हुन्छ भने सरकारले 1-2 दिन बादमा निर्णय लिनेछ, मेबी शुक्रबार शनिबारको दिनमा फेरि गाडी अलाउ गरेर चिजहरू आउनुको लागि एउटा के निर्णय लिन्छ सरकारले, त्यो त्यति बेला तपाईँहरूलाई हामीहरू कन्भे हुन चाहन्छौँ। यो भयो तपाईँहरूको अब यो अहिलेको नयाँ चाहिँ नोटिफिकेसनको विशेष कुरा चाहिँ यति नै छ। अब आवाजाहीमा के छ भने पाकिङ एयरपोर्टबाट आउँदैछ, किनभने एयरपोर्टको एयरलाइनको के भन्छ सेड्युल र एयरलाइनको एक्टिभिटीलाई स्टेट गभर्मेन्टले रोक्नु सक्दैन है। त्यसले गर्दाखेरि पाकिङ एयरपोर्टमा मान्छे आउनु पाउँछ, तर उनीहरूको त्यो कन्डिसन पहिला जुन चाहिँ लागेको थियो आर्टिफिसियल नेगेटिभ 48 आवर्स भित्रमा गरेको लिएर आउनुपर्छ, अथवा उनीहरू छैन भने उनीहरूलाई डाइरेक्ट होम क्वारेन्टाइनमा त्यो एक्टिभिटिज अलाउड छ। यो म यति भनेर चाहिँ यो तपाईँको यो जानकारी दिन चाहन्छु। सेन्ट्रल गभर्मेन्टको तपाईँको यो अपिल पनि हो अनि एउटा ट्रान्सपोर्ट अथोरिटीकोबाट एउटा अफिसियली यसको डाइरेक्टिभ पनि निकाल्नेछौँ। तर विशेष अहिले चाहिँ मेरो एकदमै हम्बल रिक्वेस्ट है तपाईँहरूलाई के छ भने सिक्किममा हाम्रो जुन चाहिँ गाडी तपाईँले याद भएको त्यो गाडी रेजिस्ट्रेसन वाहन नै चार्ती वाहनको सफ्टवेयर हुन्छ, त्यो तपाईँलाई याद भएको छ। यो वाहनमा हेर्दाखेरि 242 एम्बुलेन्सेस रेजिस्टर्ड छ सिक्किममा, हेर्नुहोस् है 242 एम्बुलेन्स। आजको दिनमा हामीलाई एम्बुलेन्स बहुतै खाँचो छ। यो एम्बुलेन्स 242 एम्बुलेन्समा 85 वटा एम्बुलेन्स चाहिँ सिक्किम गभर्मेन्टको छ, गभर्मेन्ट अफ सिक्किम हेल्थ डिपार्टमेन्टको त्यो एम्बुलेन्सहरू चलिरहेको छ। आफ्टर दिस 85 242 मा रहेको 157 एम्बुलेन्सेस एनजिओस भयो, लायन क्लब भयो, त्यहाँदेखि पोस्टलको भयो, फार्मा कम्पनीमा 157 एम्बुलेन्सेस छ। आज हामीलाई साह्रो पर्दा यो एम्बुलेन्सेसले हामीलाई हाम्रो सिक्किमको मान्छेलाई सेवा पुर्याउनुमा तपाईँहरूले सहयोग गरिदिनु भयो भने धेरै धेरै धर्मको कुरा हुनेछ। अनि यो एउटा अफिसियल कुरा पनि हो, यो जति पनि लिस्ट छ 157 को यो एम्बुलेन्सको या त इन्डिभिजुअल मालिक होस्, या त एनजिओ होस्, या त फार्मा कम्पनी छ, उहाँहरूलाई मेरो एउटै रिक्वेस्ट छ अनि सरकारको आदेश पनि छ, तपाईँहरूले इमिडिएटली एउटा ह्युम्यानिटेरियन ग्राउन्डमा हुन्छ पनि
इमिडिएटली जुन जुन डिस्ट्रिक्टमा हुनुहुन्छ यो नम्बर म छिटो गरेर पढ्छु अनि तपाईँहरूले खोज्नुभयो भने यो नम्बर त पाइहाल्नुहुन्छ। तपाईँहरूले जसरी पनि आफ्नो आफ्नो डिस्ट्रिक्टको या आफ्नो आफ्नो एरिया जुन चाहिँ जहाँ रेजिस्टर भएको छ उहाँको आरटिओलाई फोन गरेर एकखेप चाहिँ तपाईँहरूले सम्पर्क गरिदिनुहोस् ताकि कुनै साह्रो पऱ्यो भने चाहिँ हामीले तपाईँहरूको एम्बुलेन्स युज गर्न सक्छौँ। अब म यो आरटिओको नम्बर भन्न चाहन्छु। जति पनि इस्टमा रेजिस्टर भएको छ 141 वटा छ, इस्टमा मात्रै रेजिस्टर भएको। इस्टमा जति पनि 141 रेजिस्टर हुनुहुन्छ उहाँले आरटिओ इस्ट उहाँको नम्बर छ 9832070534। यो तपाईँले खोज्नुभयो भने पाइहाल्नुहुन्छ गभर्मेन्ट अफ सिक्किमको उयसमा वेबसाइटमा, उहाँलाई कन्ट्याक्ट गरिदिनु। यसरी नै सिङताम आरटिओ अफिसमा 4टा छ रेजिस्टर सिङताम, उहाँको नम्बर छ 9932929999 छ। यसरी नै जोरथाङमा तपाईँको जोरथाङ रेजिस्टर छ, 17वटा जोरथाङमा रेजिस्टर छ ल। उहाँको नम्बर छ 9434339297। गेजिङको आरटिओको नम्बर छ 9609866077। आरटिओ मङ्गनमा धेरै छ, झन्डै 12-14 वटा छ। यो कोस्टलको छ, सिउ कम्पनीहरू छ। उहाँहरूकै रेडियसको लागि मात्रै स्ट्यान्ड बाईमा रेडी राखेर एउटा मानवताको हैसियतमा पनि यो ठुलो काम हुनुहुन्छ। मङ्गनको आरटिओको नम्बर छ 9434484870। मेरो तपाईँहरूलाई एकदमै रिक्वेस्ट छ, यो एउटा रिक्वेस्ट छ, जति पनि मालिकहरू हुनुहुन्छ, जति पनि कम्पनी, तपाईँले काइन्डली यो आरटिओ अफिसमा कन्ट्याक्ट राख्नुहोस् अनि हामी यसमा नम्बरहरू त निकाल्दैछौँ। तपाईँहरूले सबै मालिकहरूलाई हामी फलोअप पनि गर्दैछौँ। धन्यवाद। इट विल बी एट आवर डिस्पोजल। कहिले हाम्रो पेसेन्ट चाहियो भने त्यो एम्बुलेन्स चाहिँ अहिलेसम्म के छ भने वाट आर यु आर एमिङ विथ एन एम एन्ड अब्जेक्टिभ अफ आवर मेन एम्फसिस वाज augmentation of our resources. First, reach and outreach. What you call it is called QRT, quick response time. If any village, any person affected something else, गाडी छैन, घोडा छैन, ड्राइभर छैन, त्यो कुरा होइन। मुभमेन्ट गर्ने, उनीहरू पकड्ने, लाउनु पर्ने, त्यो एउटा क्विक रेस्पोन्स टाइमको लागि we are augmentating our all resources. This is very important. First is transportation and mobility. This यो कुरामा नामीले भनेको कुरा एकदमै इम्पोर्टेन्ट कुरो, यसमा हामी एक्सन अहिले सुरु गरेको छ। थ्याङ्क यू, बाई। पेसेन्जर भेहिकल चाहिँ होम डिपार्टमेन्टले लेखेको छ पेसेन्जर भेहिकल एलाउड छ। सो खास कुरा चाहिँ यति नै आयो कि जुनै पनि गाडी मुभ गर्दैछ, मेबी ट्याक्सी नै मुभ गर्दैछ, तर त्यसको बिचमा जो पेसेन्जर बसेको छ उहाँले हामीलाई चाहिँ प्रमाण देखाउनु पर्ने हो कि हामी यो गाडीमा भ्याक्सिनेसनको निम्ति जाँदैछौँ। प्राइभेट गाडी होस्, गभर्मेन्ट गाडी होस्, पेसेन्जर भेहिकल होस्, त्यो देखाउनु पर्ने हो कि हामी भ्याक्सिनेसनको लागि गएको, अथवा हामी कोभिड चेक गराउनु गएको, अथवा हामी एसटिएनएम कि मणिपाल हस्पिटल चाहिँ कुनै अर्को इमर्जेन्सी उसको लागि पनि गएको। त्यो प्रमाण भयो भने चाहिँ पुलिसले चाहिँ भेहिकल रिलिज गरिदिन्छ। सुचानी भाइ, हिजो त्यो फर्स्ट डोजको सेकेन्ड डोजको 6 महिना अन्तर भइहाल्यो। हिजो 14 मा कोविन एप अपलोड भयो। यस्तो सानो सानो कुराहरू छ भने मैले भनेको एउटा चिन्हित गरेर 10वटा गाडीहरू हामी केही न केही व्यवसाय गऱ्यो भने, व्यवस्था गऱ्यो भने फेरि उसमा पनि प्रब्लम हुन्छ। मलाई मेरो गाडी किन लिएन, अर्को गाडी किन लिएन। दिज आर द इश्यूज विच बी रिजल्भ। प्लिज बेयर विथ मी फर 1 week. It is all our moral responsibility by virtue of being a citizen of Gangtok or Sikkim, whatever it may be. हाँ, प्रक्रिया में प्रोसेस में के हुन्छ भने देयर इज अ कॉल्ड theories. एक thesis हुन्छ, synthesis हुन्छ, फिर antithesis हुन्छ, फिर synthesis हुन्छ भन्छ नि। हामीले सोचेको टेस्टिङ बेसी बढाउँ, बेसी टेस्टिङ गरौँ भने मणिपालमा टेस्टिङ गर्दाखेरि मणिपालमा सबै धनी मान्छे, वेल अफोर्डेबल मान्छेहरू जाँदै थियो, उनीहरूको कम्प्लिट फ्लू सिम्टम्स हुन्थ्यो। किनभने उता गयो भने छिटो हुन्छ भने 100 केस भयो भने वहाँ 80-70% पोजिटिभ हुँदै थियो। तपाईँहरूको यादै भएको कुरा हो, हिजो रिसेन्टली हामीले बहुत मुस्किल से मणिपालमा 107 बेडेड हॉस्पिटल इयरमार्क गरेर पहिले प्रथम चरण में हामी खुदी सक्षम थियो, यसपालि त्यो पनि गऱ्यो। वहाँ पनि बेड क्यापासिटी बहुत ज़्यादा हुँदैछ। त्यहाँदेखि हाम्रोमा तपाईँको चाह फ्री अफ कस्ट हो सिक्किमको गभर्नमेन्टको टेस्टिङ, यहाँ पनि टेस्टिङ बढ्दैछ। एन्ड एन एभरेज एभ्री डे वी हेभ सीन
इट इज मोर देन 250 300 हुँदैछ। तर रिकभरी पनि हुँदैछ। हाम्रो रिकभरी रेट पहिले 95% थियो, अहिले 80%सम्म हुँदैछ। अलिकति दिस सेकेन्ड वेभमा अलिकति सिम्टम्समा अलिक प्रब्लम बेसी हुँदैछ। त्यसको लागि हामी सोचेको अब देयर इज नो वे आउट। फेरि पनि हामी एउटा प्रक्रिया सुरु गऱ्यौँ, हाफ लकडाउन, हार्ड इभन, यस्तो इन्टर मुभमेन्ट, इन्ट्रा डिस्ट्रिक्ट, इन्ट्रा स्टेट। तर अहिले हामी विचार गर्दाखेरि अहिले एकदमै जरुरी छ। यसले हाम्रो मुख्यमन्त्री, हाम्रो मुख्य सचिव हिजोको मिटिङ गरेर हाई लेभलमा सबैको अभिमत लिएर यो सुरु गर्यो। बट म अलिक फर्नु पर्छ। हेर न, लकडाउन गर्दाखेरि त धेरै मानिसहरूलाई दुःख पर्छ नि। कोही डेली लेबरर हुन्छ, उनीहरूले कमाइ होइन, डेली लेबर गरेर कमाइ गरेर खाने मान्छेहरूको त्यो साधन जान्छ लकडाउन गरे पनि, किन सबै एक्टिभिटी बन्द हुन्छ नि। त्यसले गर्दा लकडाउन त लास्ट रिसोर्ट हो। अन्त सिचुएसन हेरिराखेर गभर्मेन्टले डिसिसन लिन्छ नि। त पहिला सिचुएसन त्यति खराब थिएन, सो गभर्मेन्टले एप्रोप्रिएट डिसिसन लिएको हो। सो हाम्रो 6 तारिकदेखि मान्छे आउनु बन्द गरिदियो गभर्मेन्टले। त्यो गर्दाखेरि धेरै बाहिरबाट आउने मान्छे कम्ती हुँदाखेरि आशा के थियो भने केसेस घट्छ भनेर। तर अनफर्चुनेटली के भयो भने भित्रै बसिरहेको मान्छेको बिचमै केस फैलिन थाल्यो। बाहिरबाट आउने मान्छे त धेरै कम्ती भयो। हामीले होम आइसोलेसनमा पठायो, कम्पलसरी होम आइसोलेसनमा पठायो उहाँलाई है। त्यसो गर्दाखेरि चाहिँ सरकारको आशा के थियो भने त्यो लिमिटेड एउटा एक्सन लिएर, जुन चाहिँ कर्फ्यूको टाइम पहिला अब कर्फ्यू 10:30 देखि बिहानसम्म थियो, त्यो कर्फ्यू टाइमलाई अलिक एडभान्स गर्यो, 144 लगाए। त्यो सबै लाउँदाखेरि चाहिँ सिचुएसन कन्ट्रोलमा आउँछ भन्ने आशा हुन्छ नि, एउटा एनालिसिस हुन्छ। त्यसको हिसाबमा त्यो स्टेप लिएको हो नि। तर अब त्यो स्टेप पढ्दै जाँदाखेरि हाम्रो केसको के भयो भने अनफर्चुनेटली साह्रै घटेन। एउटा के हो, स्टेबल एउटा अब सधैँ 200 केस, 200-250 को बिचमा केस चाहिँ त्यतिकै बस्दाखेरि चाहिँ गभर्मेन्टले अहिलेको यो नयाँ निर्णय लिएको कारण चाहिँ त्यो हो लकडाउन गर्नुपर्ने। सो लकडाउन चाहिँ खास गरी चाहिँ लास्ट अप्सन हो, लास्ट रिसोर्ट हो। त्यो जताततै लकडाउन गरेर पनि मान्छेको जीवनमा अलिकति दुःख पर्छ, दुःख आउँछ नि त होइन। त्यसले गर्दा यो डिसिसन चाहिँ सरकारले एकदमै सोच समझी के अरे पुरा माइन्ड एप्लाई गरेर है, कन्सल्टेसन गरेर सबै एक्सपोजरकोबाट पनि कन्सल्टेसन गरेर चाहिँ यो निर्णय लिएको। बट आई फाइल्ड त्यो कुराको लागि हामी आई फाइल्ड एफिडेभिट इन सुप्रिम कोर्ट, आई फाइल्ड एफिडेभिट इन हाई कोर्ट। उसमा एउटा कुरा हामी गर्नु चाहन्छ, अहिले आरटिपिसिआर टेस्ट गर्दाखेरि एकपल्ट स्याम्पल लिनु जानु पर्दैछ, त्यहाँदेखि फेरि मान्छे कलेक्ट गर्नुको 2-3 पल्ट पर्दैछ। अहिले म एउटा सफ्टवेयर एप गर्दैछ, मैले 15 दिनमा यो गर्छु भनेर एउटा कुरा म गरिहाल्यो। अर्को तपाईँले भनेको कुरा, एटलिस्ट मेरोमा एउटै आरटिपिसिआर ल्याब छ। तपाईँहरूको याद छ लास्ट इयर अक्टोबरमा मेमा हाम्रोमा के थिएन। सो द्याट इज one lab, आई एम ट्राइङ फर अनदर ल्याब, इट इज इन द प्रोसेस। तर एक दिनमा हामी सेनिटाइज गर्छ हाम्रो वहाँ माइक्रोबायोलोजीमा सब हाम्रो महिलाहरू हुन्छ। एक दिनको लागि हामी गरेको त्यो पनि अहिले बेसी छ भने उसको पनि हामी तोड्नु सक्छ। मेरोको माइक्रोबायोलोजीको पढेको मान्छेहरू कम्ती हुँदाखेरि अलिकति एक दिन मात्रै दिएको। हिजो पनि रातमा डेली 11-12 बजेसम्म हाम्रो ल्याब टेक्निसियन्स, माइक्रोबायोलोजिस्टहरू तपाईँहरूको आरटिपिसिआर मेरोमा रिपोर्ट आउँछ भने मेरोको 11:30 हुँदैछ। फेरि एक दिनको लागि तपाईँले म माफी माग्छु, यति विचार छैन। तर यसमा हामी सुधार ल्याउनुको लागि हामी कोसिस गर्दैछौँ। यो प्रेस कन्फरेन्समा तपाईँहरूले बोलाउनुको मेन कारण के थियो भने फर्स्ट अफ अल मेरो आन्तरिक उदयबाट तपाईँ सबै यङ युवा पत्रकारहरू भाइ बहिनीहरूले सबैले मै आन्तरिक हृदयबाट हार्दिक अभिनन्दन चढाउँदैछु। हिजो हाम्रो मुख्यमन्त्री दिए निर्देश अनुसार हाई लेभल कमिटीमा के भएको छ भने त्यो कुराहरूमा तपाईँहरूको समक्षमा राख्नुको हामी सबै हाम्रो टिमको यहाँ उपस्थित छ। सर्वप्रथम सुरुदेखि मलाई एउटा विश्वास छ, हाम्रो पत्रकार फ्रेन्ड्स, सुरुदेखि तपाईँहरूको भूमिका, हाम्रो प्रथम चरण अहिले सेकेन्ड वेभ पनि कोभिडको चल्दैछ, तपाईँले राम्रो भूमिका निभाउनु भएको। अब हिजो सीएम साहबले दिएको निर्देशअनुसार त्यहाँदेखि हाम्रो होमबाट प्रिन्सिपल सेक्रेटरी होमले एउटा अर्डर दिनुभएको छ।
उसमा सम्पूर्ण रूपमा के भन्नुभएको छ भने 1 हप्तेको लागि हाम्रो पूर्ण लकडाउन, सम्पूर्ण लकडाउन। पिछले साल हामी मेहनत तरफबाट हामी लकडाउन गरेको थियो। पिछले साल मेमा पनि हम लोग 1 महिनासम्म हामी कम्प्लिट लकडाउन गरेर भएको थियो। त्यति बेला किन गर्नुभएको थियो भने त्यति बेला हामी सक्षम थिएन। हाम्रो ल्याब थिएन, अक्सिजन प्लान्ट थिएन, प्रोटोकल थिएन, रेमिडियल्स ट्रिटमेन्ट प्रोटोकल थिएन, कसरी रेमिडियल्स इस्तेमाल गर्ने के कुराहरू सबै थियो। आज म गर्व से कहना चाहता हूँ, मेरा डॉक्टर्स, नर्सेस, पैरामिलिट्री फोर्सेस तपाईँहरूको याद छ, सबै राम्रो तरिकाले काम गर्दैछ। त्यो फेरि पनि अहिले सेकेन्ड वेवमा यु मस्ट हेभ हर्ड अबाउट इट, सो मेनी फर्मेट्स, म्युटेन्ट्स, ट्रेन्स, the N6671, there are many new things are happening in around the world and India also. So त्यो संक्रमण 300 केसहरू हाम्रोमा अहिले पञ्जीयन हुँदैछ। फेरि पनि हामी उसको सक्षममा पर्याप्त रूप से हामी सबै दबाई हो सबै कुराहरूमा हामी गर्दैछ। फेरि पनि के हुँदैछ भने कहिले पनि पिक पनि हो, प्लेट पनि हो, कुन चाहिँ एउटा कोभिड चेन संक्रमणमा त्यो भएको छैन। इसलिए एउटा मुख्यमन्त्री साहब, मुख्य सचिव और हाम्रो कमिटी सारे 5 कठिन निर्णय लिनु भएको थियो। उसमा के छ भने टोटल ब्लकडाउन, सम्पूर्ण ब्लकडाउन गर्छ। इसका मतलब मंडे बिहान 5 बजेदेखि अगले मंडे 5 बजे तक, ये सैटरडे संडे ये 2 जना लकडाउन छैन। यस्तो प्रकारले हिजो अस्ति चल्दै थियो त्यति मात्र नै। इसमा एउटा निर्णय के छ भने त्यो निर्णयको तपाईहरु सबै यो निर्णय किन यो निर्णय लिएको छ भने उसको विचार पनि तपाईहरु गर्नुपर्ने। दूध और दवाई दुकान खुल्ला हुनुहुन्छ, दूध सबैको जरुरी छ, दूध नेसेसिटी हो, दवाई पनि मेडिसिन कहिले कुछ मान्छे कहिले बिमारी हुन्छ। यो दुईटा 1 हप्तेको लागि, यो हप्तेको लागि किन गरेको भने यो संक्रमण हामी ब्रेक गर्नु चाहिन्छ भने हाम्रो सिक्किमे जनतालाई, आमा बाबु, दिदी बहिनी, दाजुभाइहरु सबैहरुले सुरक्षित गर्नुको लागि कम्प्लिट लकडाउनको जरुरी छ। ये यहाँ जति पनि उपस्थिति भएको हम तपाई पत्रकारहरु सबैले म अनुरोध गर्दैछु, मेरो अपेक्षा पनि छ यो निर्णयको हामी कुनै प्रकारले आपत्ति नगरेर एउटा पोजिटिभ सकारात्मक चर्या बनेर यसको हामी एकदमै ध्रुवीकरण गरेर यसको हामी अनुपालन गर्ने भनेर एउटा कुरा यसमा मेन उद्देश्य हो। यसमा बेस यस्तो गर्दाखेरि अहिले हामी 15 दिनदेखि हेर्दै थियो केसेसहरु बढ्दैछ, फेरि एक दिन कम्ती हुन्छ, फेरि हाम्रो 200 को माथि नै हुँदैछ। त्यो कम हुँदाखेरि अहिले हाम्रो एउटा क्वेशन फाइदा हुन्छ, कतिको हामी सक्षम छ हाम्रो इन्फ्रास्ट्रक्चर, कतिको हामी अक्सिजन प्लान्टको सामर्थ्यको बढाउनु पर्ने त्यो प्रयासमा छ। अहिले पनि म आइसिएमआर को चिठी लेखेर आउँदैछ, त्यो प्रयास हामी गर्दैछ। तर पनि एउटा उपाय हाम्रो स्वीय शिष्टाचार भन्छ, सेल्फ डिसिप्लिन, त्यो डिसिप्लिनको लागि हाम्रो आमा बाबुहरु सबैले म विनम्र निवेदन गरेर अनुरोध गर्दैछु, 1 हप्तेको लागि के पनि होस्, के जरुरी काम छ भने त्यो कामको कुनै हालतमा हामी मिलाउन सक्छ, त्यति मात्र। सम्पूर्ण डाङडोड भनेर तपाई कोही हेल्थको काम हो, कोही बिमारीको, कोही मृत्युको मान्छेहरु यताउता के प्रब्लम छ भने त्यो कुराहरु मिलाएर डीएम, डिस्ट्रिक्ट कमिटी हाम्रो सबैले मिलाएर तपाईको मिलाइदिन्छ। त्यो कुरा होइन, त्यो साना साना कुरामा तपाईहरु विचार नगर्नु। यो सम्पूर्ण लकडाउन 1 दिनको, 1 हप्तेको लागि, 1 हप्ता मात्रै कति पनि हुँदैन। यसको तपाईहरु सबै मदत दिएर, सहायता दिएर, हम लोग को सहयोग दिए त्यो भन्छ म अनुरोध गर्दै। ये बादमा ये हाम्रो साथीहरु पनि छ, हाम्रो अक्षय साहब हुनुहुन्छ, कुनै प्रकारले हामी पब्लिकले कुन प्रकारले रेगुलराइजेसन नियन्त्रित मुभमेन्ट हुनुहोस् के छ भनेर त्यो कुराहरुमा हाम्रो ट्रान्सपोर्टको हाम्रो नामग्याल साहब हुनुहुन्छ, सेक्रेटरी साहब, कस्तो खालको हामी ट्रान्सपोर्ट व्यवस्था मिलाइदिन्छ, के चीजहरु हामी सोशल मिडियामा एउटा न्युज अपडेट हुँदैछ एग्रिकल्चर डिपार्टमेन्ट रिलेटेड। यो के हो भने हिजो प्रधानमन्त्री अनरेबल प्राइम मिनिस्टरले प्रधानमन्त्री है कृषि पीएम किसान भन्ने एउटा स्किम छ, गभर्नमेन्ट अफ इन्डियाको स्किम छ पीएम किसान भनेर, प्रधानमन्त्री कृषि सम्मान निधि योजना भन्ने स्किम छ।
यो स्किममा चाहिँ के छ भने हिजो प्राइम मिनिस्टरले के गर्नुभयो भने सेन्ट्रलाइज एउटा बटन थिचेर चाहिँ 9,50,00,000 कृषकहरूलाई कृषकहरूको ब्याङ्क खातामा 20,000 करोडभन्दा पैसा बेसी ट्रान्सफर गर्नुभयो। यो स्किमको खुबी नै यही छ। यो स्किममा चाहिँ के हुन्छ भने डाइरेक्ट बेनिफिट ट्रान्सफर भनेर ब्याङ्क एकाउन्टमा पैसा पस्छ। यो स्किममा के हुन्छ भने हरेक बेनिफिसियरी जो एलिजिबल बेनिफिसियरी छ, जसलाई इनलिस्ट गरिन्छ यो स्किमको अन्तर्गत, त्यो बेनिफिसियरीले चाहिँ सालमा 6,000 रुपियाँ चाहिँ एड पाउनुहुन्छ। ग्रान्ट चाहिँ एड जस्तो गरेर 6,000 रुपियाँ त्यो चाहिँ 4 महिनामा एक खेप 2,000 को दरले चाहिँ उहाँहरूले पैसा पाउनुहुन्छ। मूल उद्देश्य त्यही हो, तपाईँले त्यो पैसाले तपाईँले बिउ बिजन किन्नु होइन, एग्रिकल्चर रिलेटेड के सामानहरू किन्नु छ भने किन्नु हो, मलसल किन्नु भन्ने टाइपको एउटा गभर्मेन्ट अफ इन्डियाको तर्फबाट कृषकहरूलाई एउटा सहायता पुऱ्याएको हो। त हिजो यो रिलिज भयो। आज मिडियामा चाहिँ एउटा के निक्लेको रहेछ भने सिक्किमको नाम थिएन भनेर निक्लेको रहेछ। यस विषयमा म तपाईँलाई क्ल्यारिफाई गर्न चाहन्छु। सिक्किममा हामीहरूको झन्डै 6,192 कृषकहरूले फर्स्ट इन्स्टलमेन्ट पायो है। यसको चाहिँ स्किमको चाहिँ एउटा कुरा के छ भने क्वेसन आउँछ होला कि किन यति कम्ती के अरे भन्छ कृषकहरूले पाउँदैछ, हाम्रोमा त कृषक थुप्रो छ भनिन्छ। तर यो स्किमको गाइडलाइन चाहिँ एकदमै स्ट्रिक्ट गाइडलाइन छ। यसमा एउटा एक्सक्लुजन क्राइटेरिया हुनेछ। त्यो एक्सक्लुजन क्राइटेरियाले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ यो स्किमबाट एक्सक्लुड गरिदिन्छ। जस्तै तपाईँ किसान हो है, तपाईँको नाममा जमिनको कागज छ, तपाईँको आधार कार्ड छ, तपाईँकोमा ब्याङ्क एकाउन्ट छ है, भन्यो भने तपाईँको प्राइमरी सोर्स अफ इन्कम एग्रिकल्चर हो, तपाईँले कृषि नै गरेर तपाईँले आफ्नो जीविका बिताउँदैछ भने पनि चाहिँ तपाईँ एलिजिबल छ। एक्सक्लुजन क्राइटेरियाले के भन्छ भने कन्स्टिट्युसनल पोस्ट होल्ड गर्ने मान्छेहरू होइन, जो अब प्रेसिडेन्ट प्राइम मिनिस्टरदेखि लिएर एमएलए मिनिस्टरहरू कसैले पाउँदैन। यो गभर्मेन्ट अफिसर ग्रुप डी इम्प्लोइ बाहेक, ग्रुप डी को इम्प्लोइ चाहिँ सपोजिङ जमिन छ र खेती पनि गर्दैछ भने पनि उनीहरूले पाउँछ, नभए चाहिँ कुनै गभर्मेन्ट इम्प्लोइले पाउँदैन। पेन्सनर जसको पेन्सन 10,000देखि उँभो छ त्योले पाउँदैन, वकिलले पाउँदैन, के भन्छ डक्टरले पाउँदैन, इन्जिनियरले पाउँदैन, जसले इन्कम ट्याक्स तिर्छ त्योले पाउँदैन। सो त्यसो गर्दाखेरि के हुन्छ भने धेरै मान्छे चाहिँ यो स्किमबाट बाहिर निक्लिन्छ। किन स्किमको मूल उद्देश्य हो अब जो है कृषक छ त्यसले पाउनुपर्ने हुन्छ नि, जसको प्राइमरी इन्कम नै कृषिबाट आउँछ त्यसले पाउनुपर्ने हुन्छ नि। त्यसले गर्दा यो एक्सक्लुजन क्राइटेरियाले गर्दा सिक्किममा पनि धेरैजना मान्छेहरू चाहिँ यो स्किमको बाहिर छ है। अनि त्यसले गर्दा हाम्रो अलिकति नम्बर कम्ती हुँदैछ। तर अहिले हामीले के गरेको छौँ भने फेरि हामीले रिन्युड एफोर्ट, हाम्रो फिल्डमा जति पनि हाम्रो अफिसर्सहरू हुन्छ, फिल्डमा हाम्रो स्टाफ छ, एटिएम बिटिएम भन्नेहरू हुन्छ हाम्रोमा है, तिनीहरूलाई स्पेसिफिक हामीले इन्स्ट्रक्सन दिएर बिएलडब्ल्यूहरूले चाहिँ यो हाम्रो के भन्छ कृषकहरूको पछि परेर हामीले जहिले पनि ट्रेनिङ गर्दाखेरि कुनै पनि अवेरनेस प्रोग्राम गर्दाखेरि यो स्किमको बारेमा हामी बताउँछौँ उहाँलाई। सो उनीहरूले चाहिँ आएर चाहिँ फर्म पनि भरोस्, अनलाइन एप्लिकेसन आफैले गर्दा पनि हुन्छ अथवा डिपार्टमेन्टको थ्रुबाट फर्म भरोस्। तर यसमा चाहिँ एउटा प्रब्लम चाहिँ के हुँदैछ भने सिक्किममा चाहिँ बेसी लहरे पर्चाको एउटा सिस्टम छ नि। अब सपोजिङ एकजना मान्छेकोमा जमिन छ अरे, 3-4 जना छोराछोरी छ अरे, उसले के गरेको हुन्छ भने पर्चा उसकै नाममा हुन्छ, तर उसले जमिन त बाँडेर दिइसकेको हुन्छ, लु ती छोरा यो जेठा छोरा यति कमाऊ, महिला छोरा यो कमाऊ, काँचा छोरा यो कमाऊ भनेर। तर उनीहरूको नाममा चाहिँ फेरि कागज हुँदैन, खालि बाउको नाममा कागज हुन्छ। त्यस्तो भयो भने चाहिँ फेरि त्यो बाउले मात्रै पायो नि, त्यो छोराले पाएन नि। त्यसले गर्दा पनि हाम्रो नम्बर अलिकति घटेको। हामीले बार बिन्ती चलाएको छौँ यस्तो केसमा चाहिँ तपाईँले त्यो लहरे पर्चालाई छुटाएर आफ्नो आफ्नो नाममा गर्नुहोस्, आउनुहोस्, यो स्किमको लाभ उठाउनुहोस् भनेर। अब कमिङ ब्याक टु अब अहिलेको जुन चाहिँ यो मुद्दा छ जहाँ चाहिँ सिक्किमको नाम थिएन भन्ने कुरामा म तपाईँलाई जानकारी दिन चाहन्छु। सिक्किममा मैले अघि भने जस्तो 6,192ले फर्स्ट इन्स्टलमेन्ट पायो, त्यस्तै पारा सेकेन्ड इन्स्टलमेन्ट पायो 5,610 जनाले, त्यस्तै पारा अहिलेसम्म 6,06,00,000 रुपियाँ 6,06,00,000 रुपियाँ चाहिँ हाम्रो कृषकहरूले पाइसकेको छ यो स्किममा। हिजो अस्ति हामीले 3,582 वटाको हामीले पे अर्डर साइन गरेर, त्यो पे अर्डर भनेपछि चाहिँ पैसा रिलिज गरिदिनु भनेर एउटा रिक्वेस्ट जानुपर्छ त्यो पोर्टलमा, त्यो पे अर्डर साइन गरेर हामीले हालेको हो माथि। सो मलाई लाग्छ कि हिजो जुन चाहिँ रिलिज भएको छ त्यसमा हाम्रो यो कृषक कतिजनाको नाम अवश्य हुनुपर्छ। त्यसमा भएन भए पनि यो एउटा कन्टिन्युस प्रोसेस हो। यो एउटै जुन चाहिँ एउटा इभेन्ट भएको थियो त्यही इभेन्टमै पाउनुपर्छ भन्ने कुरा होइन, यो कन्टिन्युस प्रोसेस हो। भोलि पनि पाइरहेको हुन्छ, पर्सि, किनभने एभ्री डे नै कृषकहरूको खातामा पैसा पसिरहेको नै हुन्छ नि। अब हिजो सपोजिङ हिजोको अब इभेन्टको लागि हामीले अस्ति हालेको चाहिँ अलिकति ढिलो भयो भने सपोजिङ, सो अब नेक्स्ट इभेन्टमा पाइहाल्छ, नेक्स्ट अब जब पैसा रिलिज हुन्छ उनीहरूले पैसा पाइहाल्छ। सो म तपाईँलाई त्यही क्ल्यारिफिकेसन दिन चाहन्छु। त्यस्तो होइन सिक्किमले यो स्किमबाट लाभ नउठाएको होइन, लाभ उठाइरहेको छ।
अनि अहिले एउटा राम्रो कुरा के भएको छ भने हामीले त्यो एवेरनेस पुरा जेनेरेट गरेर कमसेकम 10,000 नयाँ मान्छेको नाम पनि हामीले अपलोड गरिसकेको छौँ। सो अब आउने दिनमा त कमसेकम हाम्रो अनुमान के छ भने 15-20,000 जना हाम्रो कृषकहरूले पनि यो लाभ पाउनेछ। धन्यवाद। 40,000 doses are left. त्यो हिजोसम्म we have already vaccinated. We got around 3. I will give you. It is a format in my chamber. We have got around 317,000 vaccine in all categories: health workers, frontline workers, 45 and above. So this हामी first dose almost 75% was inoculated in first dose. Second dose is now pulling up. Yesterday night they have changed it CoWIN app. That also you have to complete. Because of 6 months, no, that is tomorrow. Number 2 in the country as far We are, as far as the coverage is statistics is concerned, in I can proudly say Sikkim is number 2 and number 3 in all the calculations. But because of our population sizes, no. Another thing, I'll also invite all of you. Tomorrow 9 o'clock, Honorable Chief Minister has agreed his consent, and we have to start 18 to 44. Because it is a May 1st, it is already delayed by 15 days. We are starting that also 9 o'clock in Thakurbadi Mandir. You are all invited for coverage. As far as my knowledge, like once the 9,000 vaccine gets over, what would be the interval time when the next lot would Yes. be? Like, See. we wanted to know that. Now there are two things. Now Government of India has completely taken, it is a central command. Every 15 days they will give allocation. So this time I got very less allocation. I am fighting for that. That allocation, because यस्तो हुन्छ नि हाम्रो ठुलो राज्य बडे बडे स्टेट्सहरू महाराष्ट्र यिनीहरू तानेर जान्छ कति भ्याक्सिन लाएर भने हाम्रो नर्थ इस्ट अलिकति कम्ती नै पाउँछ। त्यहाँदेखि हामीले एउटा कोटा बनाएको छ प्रोपोर्सनेटिसमा। अहिले फर्स्ट कोटा मलाई 9,900 आयो। अब मेरो पास अरू पनि छ, म कन्टिन्युएसन गर्नुको म तपाईहरुको एस्युरेन्स दिनु सक्छ, तर मलाई अलिकति प्लानिङ चाहिए। नेक्स्ट डोज मलाई 2-3 दिनमा मेरो को गभर्नमेन्ट अफ इन्डियाबाट अर्डर आइहाल्छ। इस बार आई एम एक्सपेक्टिङ। So that means if I get 70,000, 70 plus 75,000 plus 10,000, it's roll on. It is like that by end of May, I may able to cover more or less Gangtok ma. किनभने धीरे धीरे डिस्ट्रिक्टमा पनि जानुपर्ने, it is a beginning. We have to only Rajasthan and Delhi has been initiated the drive of 18 to 44. We are in third place. That is we will do. So this 18 to 18 कुरा हो, यो होम डिपार्टमेन्टले हिजो एउटा नयाँ नोटिफिकेसन निकालेर लकडाउन डिक्लेयर गरेको छ है। अब यो नोटिफिकेसनमा के भनिन्छ भनेर म तपाईलाई अलिकति सर्टकटमा जानकारी दिन चाहन्छु। नोटिफिकेसनमा के भनेको छ भने गभर्नमेन्टको अफिसर सबै बन्द हुन्छ। राशन दोकान, प्राइभेट कमर्सियल इस्टाब्लिसमेन्ट, जिम्नाजियम, मार्केट, फ्याक्ट्री जो नन एसेन्शियल त्यो गर्छ फ्याक्ट्री, यिनीहरू सबै बन्द हुन्छ भन्दैछ। तर फ्याक्ट्री इङ्गेज इन प्रोडक्सन अफ मेडिकल इक्विपमेन्ट, अक्सिजन एन्ड एलाइड सेक्टर चाहिँ खुला हुन्छ। यिनीहरू चाहिँ होइन, यो जस्तो फार्मास्युटिकलहरू कम्पनीहरू खुला हुन्छ, यिनीहरूको यो इसेन्सियल त्यो हो, त्यसले गर्दा खुला हुन्छ। सेन्ट्रल गभर्मेन्ट अफिसेसहरू गभर्मेन्ट अफ इन्डियाको इन्स्ट्रक्सनमा चल्दैछ, उनीहरूको जस्तै एरेन्जमेन्ट छ त्यसकै चलिरहेको छ। मैले सुन्दाखेरि सेन्ट्रल गभर्मेन्ट अफिसेस विल फङ्सन, उनीहरूलाई उनीहरूको जुन चाहिँ पहिलेको गाइडलाइनमा 50% एटेन्डेन्समा उनीहरू फङ्सन गर्छ, उनीहरू खुल्लै हुन्छ सेन्ट्रल गभर्मेन्ट अफिसेस। अर्को कुरा के छ भने यो एक्जम्सनको कुरा, यहाँ कन्फ्युजन चाहिँ बेसी केमा हुन्छ भने यो एक्जम्सनमा कन्फ्युजन हुन्छ नि। सो जति पनि अहिले एक्टिभिटिजहरू सबै हामीले ब्यान गरेको छ, तर के चिज चाहिँ खुल्ला छ भन्ने कुरा यो 7 दिनको पिरियडमा चाहिँ जो मान्छेहरू तपाईँहरू यो जुन चाहिँ दुधहरू केहरू लिएर दुध लिएर आउने अफकोर्स खुल्लै हुन्छ होइन। त्यहाँदेखि पुलिस जुन चाहिँ पुलिस ड्युटीमा हुनेहरूले होइन के भन्छ भने यो के भन्छ चेकिङ गर्छ अफकोर्स है। तपाईँहरूले प्रुभ गर्नु पऱ्यो तपाईँ एसेन्सियल काममा हिँड्दैछ भनेर प्रुभ गर्नु सकेपछि तपाईँहरूलाई एक्जम्सन छ होइन। अर्को कुरा के छ भने मेडिसिन सप चाहिँ सबै खुल्ला हुन्छ, रासन दोकान सबै बन्द हुन्छ। खालि दोकानको अगाडि दुध बेच्दैछ भने चाहिँ दोकानको अगाडि दुध राखेर चाहिँ दुध बेच्नु सक्छ। त्यो दुध बेच्ने टाइमिङ पनि 7 बजीदेखि 11 बजीसम्म थियो, त्यसको बादमा त्यो दुध पनि बेच्नु पाइएन। हुनु त यो नोटिफिकेसन तपाईँ सबले पढेर सोसियल मिडियामा आइसकेको हो, तर पनि यस्तो पारा एक्सप्लेन गर्दा सायद अब कतिजनाकोमा एक्सेस छैन होला है त्यो पढ्ने त्यो नहुँदाखेरि चाहिँ यस्तो पारा हामीहरू तपाईँहरूलाई एक्सप्लेन गरिदिएको।
अन्त यो मुभमेन्ट अफ यो पिपल जुन चाहिँ छ विशेष त अब यो लकडाउन गरेको कारणै के हो भने मान्छेको आवाजाही बेसी भएर चाहिँ यो कम्युनिटी ट्रान्समिसन हुँदैछ नि एकाअर्काबाट सर्दैछ त्यो मुभमेन्टलाई रिस्ट्रिक्ट गर्नुको लागि नै यो लकडाउन गरेको त्यो लकडाउनमा चाहिँ अब एसेन्सियल सर्भिसेस जुन जुन चाहिँ एक्जेम्प्टेड छ भने चाहिँ के हो भने अब हस्पिटलमा काम गर्नेहरू त्यो त अभियसली एक्जेम्प्टेड हुन्छ भेटनेरी सर्भिसेस है भेटनेरी अब गाईहरू पशुपालन है पशुपालन विभागको भेटनेरी सर्भिसेस टेलिकम ब्याङ्क इन्सुरेन्स कम्पनी पावर सप्लाई सेनिटेसन एन्ड वेस्ट म्यानेजमेन्ट वाटर सप्लाई अर्बन सर्भिसेस पोस्ट अफिस र सोसियल सिक्युरिटी इन्स्टिट्युसन लाइक ओल्ड एज होम यसमा इङ्गेज भएको मान्छेहरूको आवाजाही अलाउड छ है तर तपाईँहरू सबैजना जो यस्तो के भन्छ अर्गनाइजेसनसँग तालुक राख्छ अनि अर्गनाइजेसनको काममा हिँड्छ उहाँहरूले आई कार्ड चाहिँ बोकेर हिँड्नुपर्छ अन्त पुलिसले मानेको खण्डमा तपाईँहरूले आई कार्ड चाहिँ देखाउनुपर्छ अर्को कुरा के छ भने तर हाम्रोमा लास्ट इयरको एउटा एक्सपिरियन्स थियो अनुभव थियो किनभने हामी पुलिसले यसलाई इम्प्लिमेन्ट गर्दै थियो प्रब्लम चाहिँ के आउँदै थियो तपाईँले याद गर्नुहोस् लास्ट इयर लाल बजारदेखि नि लिएर प्रत्येक कलोनीको सप्सदेखि नि लिएर थुप्रो मान्छेको मुभमेन्ट थियो तर यता चाहिँ हामी भन्दै थियो लकडाउन छ अनि यसपालि चाहिँ जुन प्रकारको संक्रमण चलिरहेको छ यो डेडली संक्रमण हो कोरोनाको सो सरकारले सिटिजन्सको हेल्थको इन्ट्रेस्टमा यो निर्णय लियो सरकारले गर्नु सक्ने थियो कि रासन सप अथवा भेजिटेबल सप खोलिदियो लास्ट इयर खोलेको पनि हो तर यो डेडली संक्रमण छ हस्पिटल्समा यति साह्रो फेरि केस लोड बढिहाल्छ कि उनीहरूलाई पनि सम्हाल्न मुस्किल पर्छ त्यो कारण इन द पब्लिक इन्ट्रेस्ट सरकारले बरु स्याटरडे सन्डेमा जति आफ्नो भेजिटेबल्स एक हप्ताको स्टक गर्ने हो भने फेरि नेक्स्ट विक पाइहाल्नुहुन्छ तर यो कारण चाहिँ सोचेर जानेर बुझेर इन सिटिजन्स लाइफ इन्ट्रेस्ट यो डिसिजन नि सोचेको के भनेर ऊ गएर उहाँ चावल दाल किनेर आउँछ भनेर सो द्याट मिन्स this instead of social distancing, it is happening social mixing over there. So तपाईँ गयो मेरो दोकान छ चार्ज गर्नुपर्छ चार्ज गर्छ त्यस्तो खालको थुप्रो खालको एक्टिभिटिज हुँदैछ भने हामीले विचार गरेको यो त सिम्पली एक हप्ताको लागि अरू भन्दै थियो अक्षय साहबले पनि त्यो अर्को ब्याकअप अफ माइन्ड के छ भने यो हप्तामा हाम्रो दुईवटा परिणाम हुन्छ एउटा हाम्रो केसको परिक्रमा कस्तो हुँदैछ एभल्युसन कस्तो हुँदैछ दोस्रो कुरा छ मिनवाइल हाम्रो रिसोर्सेस कति अहिले बढाउनु अरू कामहरू गर्नु त्यो पनि हामी सक्षम हुनुको लागि त्यो पनि प्रयास गर्नुहुन्छ एक हप्ते डेली वेजेस लेबरहरूले काम नपाए भने यस्तो हुन्छ डेली वेजेसको हप्तामा एकपल्ट पेमेन्ट हुन्छ यस्तो के पनि कसैको के प्रब्लम छ हाम्रो मुख्यमन्त्रीको विचार के छ भने अहिले पनि कोभिड केसमा कोही सोल मेम्बर अफ द फ्यामिली मेम्बर हो त्यो मान्छे कमाउँदै त्यो परिवार चल्छ त्यो मान्छेले भयो भने वो मान्छेको पुरा परिवारको कुनै प्रकारले सहायता दिनुपर्ने भनेर उनीहरूको लिस्ट अफ आइटम्स अफ देयर यस्तो तपाईँहरू पनि कहीँ यस्तो सङ्गठन तपाईँहरूको कठिनाइ देख्यो भने त्यो कुराहरू माध्यमद्वारा गऱ्यो भने यो त इट शुड नट मेक इट एन इस्यु सिएम रिलिफ फन्डबाट कहीँ न कहीँ यस्तो गरिबी परिवारहरूको लागि एक हप्ताको लागि केही न केही व्यवस्था गर्नुको सिएम साहब अति संवेदनशील भएर त्यो कुरा मेरो समक्षमा मेरो सामने राखिएको छ त्यो पनि तपाईँको एउटा सुचारू रूपले म भन्दैछु यो एउटा हाम्रो लागि वेपन हो गरिबी मान्छेहरूको भोगेको लागि एउटा सावधान नै हामी यस कुराहरूको प्रक्रियामा गर्न सक्छ अल्टिमेटली आई थ्याङ्क यू one and all of you. Again, I am telling my colleagues, Akshay sir, Ravindra Thalang, Benjing Chong and Namgyar, with a short notice you are also come here. Our main emphasis, again, I am once again reiterating the concept of complete lockdown. It is a purely, it is a decision taken by the higher authority to implement and strict enforcement of this lockdown for the sake of and benefit of our own Sikkimese people, that we have to comply without any fail. Thank you. Thank you, sir. बाबा भन नि हा आमाको दबाई सकेको छ तिमीले गएर ल्याइदेऊ न हुँदैन अफिस जान ढिलो भयो बाबा त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त ए हो त साँच्ची होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ हो अनि त्यो मात्र होइन सर हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर थ्याङ्क यू प्रदीप सर सोमानी वेलनेस जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: डायबिटीज, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800-572-9851। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal store today. जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: डायबिटीज, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800-572-9851। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal store today. जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।